विक्रम जी साइड साइड लागू साइड में दाई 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 साइड में अगाडि नआइदिन है सर सर थोरै तब तब अलि साइड बस्छु नि सर थोरै साइडमा बस्दिन है सर हजुर हजुर जति बस्दिन हजुर जति बस्दिन सक्छ हुन्छ देशलाई एउटा नयाँ दिशा देखाउनु भयो अब त्यो चाहिँ कुरालाई सरकार पार्नु मेरो कर्तव्य हो र देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र अब यो व्यवस्थालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र यसैको अनुमा तहत रहेर यही संविधान तिथिले 7 सालमै संविधान सभाको परिकल्पना गर्नुभएको थियो त्यो संविधान सभाबाट नेपालमा संविधान जनताका प्रतिनिधिहरूबाट निर्वाचित प्रतिनिधिहरूबाट निर्मित संविधानको निर्माण भएर यो व्यवस्थाको टुङ्गो लागेको छ अब यो व्यवस्थालाई चाहिँ हामीले चिरस्थायी बनाउँदै यसमा सामान्य यसमा समसामयिक सुधारहरू गर्नुपर्ने भए गर्ने तर अब यसैलाई हामीले चाहिँ के अरे साकार गर्नुपर्छ कार्यान्वयनमा ल्याउनुपर्छ देशले पटक पटकको त्यो चाहिँ प्रयोग थाम्न सक्दैन पटक पटकको चाहिँ नयाँ नयाँ प्रयोग थाम्न नेपाललाई क्षमता छैन यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ स्थायित्व राजनीतिक स्थायित्व चाहिन्छ जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्पित छौँ र हामी नेताहरूप्रति यो देशमा लोकतन्त्रको लागि शहादत दिने यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति चिन्ता भक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो देखिएको छ अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ सुशासनबाट देशको उन्नति हुन्छ
सुशासन देशले खोजेको छ र बिपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु।